हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। सबैजना खुसी हुनुहुन्छ होला, मोटिभेट हुनुहुन्छ होला, पक्कै पनि है। खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र आज म चाहिँ सचिन तेन्दुलकरको लाइफको बायोग्राफी पिकबाट तपाईँहरूलाई मोटिभेट गराउने कोसिस गरेको छु। त्यो बायोपिकबाट मैले सिकेको कुराहरू, बुझेको कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु होइन। अ बिलियन ड्रिम है, यो बायोपिक चाहिँ सचिन तेन्दुलकरको हो, क्रिकेटर, इन्डियाको। सबैजनालाई थाहा छ पक्कै पनि, गड अफ क्रिकेटर भनेपछि सबैजनाले चिन्नु हुँदो रहेछ इन्डियामा पनि होइन। धेरै रहेछ, मलाई त त्यति धेरै थाहा थिएन किनभने क्रिकेटमा इन्ट्रेस्ट नभएको कारणले गर्दाखेरि। तर सचिन भन्ने चाहिँ थाहा थियो होइन, तर गड अफ क्रिकेटर भन्ने चाहिँ मलाई थाहा थिएन कि है होइन। डिसिप्लिन र एकदम उहाँ के गर्नुहुन्थ्यो भने पढेर पनि अनि त्यस पछाडि प्र्याक्टिस गर्नुहुन्थ्यो। उहाँ एकदमै थाक्नुहुन्थ्यो कि होइन, तर फेरि प्र्याक्टिसहरूमा जानुहुन्थ्यो। उहाँलाई फ्यामिलीले सपोर्ट पनि गर्नुभयो होइन, हरेकको सपोर्ट पनि थियो। र एकदम के मेहनत र रुटिनमा चाहिँ उहाँले कहिले पनि कम्प्रोमाइज गर्नु भएन कि है। त्यो कुराहरू हामीले सिक्न सक्यौँ भने एकदम सक्सेस पाउन सक्छौँ र धेरै कुराहरू एचिभ गर्न सक्छौँ। सेकेन्ड है, अर्को त्यो क्रिकेट हुन्छ कि त्यो ब्याटलाई चाहिँ उहाँले एकदम धेरै मान सम्मान गर्ने के। अनि उहाँले त्यो आफ्नो किटबाट चाहिँ निकालेर अनि त्यसपछि पुरा त्यो देखाउनु भएको थियो कि म के राख्छु भनेर। र उहाँले त्यो अरूहरूको पनि त्यो ब्याट अनि रिपेयर गरेर दिने गर्नुहुन्थ्यो। त्यो कहिले पनि उहाँले त्यो ब्याट फाल्नु भएन कि। त्यसबाट के सिक्न सकिन्छ भने आफूले गरेको काम, आफ्नो चिज जेलाई पनि तपाईँले रेस्पेक्ट गर्नुभयो भने त्यो कुराले तपाईँलाई रेस्पेक्ट गर्छ कि होइन। तपाईँले जुन कुरालाई इज्जत गर्नुहुन्छ त्यो कुराले इज्जत गर्छ, जुन कुराले तपाईँले मनैदेखि गर्नुहुन्छ चाहनुहुन्छ त्यो कुरा तपाईँको लागि आउँछ होइन। त्यही भएर एकदमै आफ्नो सामानहरू, आफ्नो घर परिवारहरू, आफ्नो काम मेन त खुसी भएर र एकदम इज्जतका साथ होइन। तपाईँ जे गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, जे गर्दा पनि एकदम खुसीका साथ, इज्जतका साथ, माया सम्मान गरेर त्यसलाई एकदम इज्जत दिने र एकदम मजाले खुसी भएर गर्नुभयो भने हरेक चिज पाउनुहुन्छ एकदम सक्सेस तपाईँको लागि। तारिफ नगर्नु होइन, उहाँको अगाडि जो तारिफको हकदार छ उसको अगाडि चाहिँ तारिफ नगर्नु। किनभने उहाँको छोराले पनि राम्रो क्रिकेट खेल्नुभएको भनेर गएर साथीले भन्दा पनि अनि उहाँले चाहिँ उसको अगाडि तारिफ नगर, किनभने त्यो टाउकोमा पुग्यो भने सम्हाल्न सकेन भने अनि हुन्छ भनेर क्या होइन। त्यही भएर हामी कहिले कहिले एचिभमेन्ट्सहरूलाई र कहिले कहिले सम्मानको बोलीहरूलाई कहिले कहिले कसैले राम्रो भन्नुभयो भने र हामी उड्छौँ, घमण्डहरू आउँछ, उ गर्छ होइन। तर त्यो कुराहरू यदि सुनिहाल्यौँ, देखिहाल्यौँ भने तपाईँमा नम्रता आउनुपर्छ। अझै धेरै ममा अझै त्यो जिम्मेवारी थपेको छ भनेर सोच्यौँ भने तपाईँलाई त्यो सक्सेसले ह्याप्पिनेस पनि दिन्छ र अझै अगाडि बढ्नको लागि मद्दत पनि गर्छ है। र सकेसम्म त हामीले केही कुरा नराम्रो भन्नुभएको छ भने पनि त्यसलाई मैले सिक्ने कुरामा लिनुपर्छ, पोजिटिभ वेमा लिनुपर्छ। र केही कुरा राम्रो भन्नुभएको छ भने पनि अझै ममा जिम्मेवारी बढ्यो है, मैले अझै धेरै मिहिनेत गर्नुपर्छ रहेछ है, सबैले मलाई हेरिरहनु भएको रहेछ है, मलाई उ गरिरहनु भएको छ है भनेर हामीले त्यो कुराहरूलाई त्यसरी लिन सक्नुपर्छ क्या, पोजिटिभ वेले होइन। र केही कुरा आइहाल्यो भने फेरि निराश हुने, कसैले नराम्रो भन्ने बित्तिकै अनि कसैले फेरि राम्रो भन्ने बित्तिकै फुरुक्क हुने होइन, त्यसलाई अनि उ गर्न थाल्ने। त्यो गऱ्यो भने त्यो सक्सेस धेरै समयको लागि टिक्दैन र त्यो मान्छे त्यति धेरै खुसी हुन सक्नुहुन्न होइन। त्यही भएर जे आउँदा पनि एकदम हाँसेर खुसी भएर आनन्दित भएर ट्याकल गर्न सक्ने र त्योसँग एकदम जेलाई पनि पोजिटिभ वेले लिन सक्ने कि नराम्रो कुराहरू आएको छ भने पनि पोजिटिभ वेले लिन सक्ने। उहाँको क्रिकेट करियरमा पनि धेरै अप्स एन्ड डाउन्सहरू आएको, तर उहाँ नहार्नु भएको कि गर्नुभएको। उहाँको श्रीमतीले पनि एकदम मोटिभेट गराउने, हेल्प गर्ने, सपोर्ट गर्ने भनेर होइन। अनि उहाँको दाइ, सबैभन्दा त दाइले मोटिभेट गराउनु भएको, वर्ल्ड कपको लागि तिमी सक्छौ, तिम्रो ड्रिम्स थियो त्यो भनेर होइन। त्यही भएर मोटिभेट गराउनु एकअर्कालाई होइन। तपाईँसँग जो हुनुहुन्छ नजिक, तपाईँ जोसँग धेरै बोल्नुहुन्छ, जोसँग धेरै हिँड्नुहुन्छ, उहाँको लागि एकदम पोजिटिभ वर्ड्स र मोटिभेट गराउने कामहरू गर्न सक्दैन, हुँदैन। यस्तो कुराहरू कहिले पनि नगर्नु सक्छौ, ट्राई गरेर केही न केही सिक्छौ बरु भन्ने कुराहरू होस् कि है। सचिन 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 यसरी तपाईँको नाम पनि गुन्जोस् है।
सबैजनालाई बेस्ट अफ लक, एकदम राम्रो करियरहरू बनाउन, सानोतिनो कुराहरू आउँदैमा कहिले पनि पछाडि नहट्न। तपाईँको सपनाभन्दा त्यो कुराहरू कहिले पनि ठुलो हुन सक्दैन कि तपाईँकै सपनाले जित्छ। त्यो कुरा चाहिँ तपाईँको भित्रैदेखि आएको हुनुपर्छ। तपाईँको सपना चाहिँ 2-4 दिनको लागि देखेको जस्तो हावाभरमा त्यो गर्ने खालको सपनाले चाहिँ होइन, एकदम भित्रैदेखि मैले त्यो गर्छु भन्ने हुनुपर्छ। भित्रबाट त्यो आग भनिन्छ नि, त्यो इच्छा, त्यो चाहत भयो भने चाहिँ तपाईँले हरेक चिज गर्न सक्नुहुन्छ। ह्याभ अ नाइस डे, बाई बाई एभ्रिवान।